नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, शान शौकत र रवाफको एक पर्याय हो नेपाल प्रहरीको उपल्लो दर्जाहरू। उनीहरूको वर्दी र फुलीसँग जो कोही डराउँछ र सुमधुर सम्बन्धका लागि जो कोही लालायित हुन्छ। उनीहरूको रवाफ हेर्दा यस्तो लाग्छ कि यिनलाई पनि कुनै समस्या पर्ला र, तर समस्या होइन, अन्यायमा परेर अदालत गुहार्न थालेका छन् आजकल वरिष्ठ प्रहरी अधिकारीहरूले। राजनीतिक हस्तक्षेपले थिलथिलो हुँदै गएको प्रहरी संगठनभित्र विभेद र अन्याय बढ्दै गएपछि न्याय खोज्न भौतारिँदै हिँड्ने प्रहरी अधिकारीहरू बढ्दै गएका छन्। सनकका भरमा उच्च पदको दरबन्दी थप्ने र काट्ने गर्दा धेरै प्रहरी अफिसरहरूको करियर नै धरापमा पर्दै गएको छ। म कुन दर्जासम्म पुग्ने हो भन्ने कुराको अत्तो पत्तो कसैले थाहा नपाउने अवस्था बन्दै गएको छ। अर्थात् जे पनि हुन सक्ने खतरा र सम्भावना बढ्दै गएको छ, जसले गर्दा कैयौं सिनियर अफिसर अन्याय सहन बाध्य हुँदै गएका छन्। जुन कुरा बिना अध्ययन थपिएको एआईजी को पद र त्यसमा भएको बढुवाले पुष्टि गर्छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। सामान्यतया सुरक्षा निकायमा संगठन प्रमुख विदा हुनुभन्दा महिनौं अघिदेखि नै भावी नेतृत्व तयार पारेर राखिन्छ। उसलाई त्यही अनुसार तालिम दिने मात्रै होइन, लिनुपर्ने एक्सनका विषयमा पनि जानकारी गराइन्छ। तर नेपाल प्रहरी त्यस्तो संस्था हो जसको नेतृत्वमा को आउँछ भन्ने कुरा बहालवाला आइजिपी विदा हुनुभन्दा एक हप्ता अघिसम्म पनि कसैले थाहा पाउँदैन। नेता र मन्त्रीको स्वार्थ नमिल्दासम्म प्रहरी प्रमुख नै तोकिँदैन। कतिसम्म भने आफ्ना मान्छेलाई आइजिपी बनाउनकै लागि छिनभरमा एआईजी पद थप्ने र काटिदिने गरिन्छ। यहाँ आफूले चाहेको व्यक्ति प्रतिस्पर्धामा आइपुगेन भने दरबन्दी नै थपेर काँधमा बोकेरै भए पनि ल्याउने र आफूले नचाहेको व्यक्ति बढुवा हुने अवस्था आयो भने दरबन्दी नै काटेर कटौती गरिदिने रोग धेरै पुरानो हो, जसका कारण एआईजी बढुवामा सधैँ लफडा हुने गरेको छ। यसपटक पनि त्यही रोग दोहोरिएको छ। सरकारले आफूले खोजेको मान्छे आइजिपी को प्रतिस्पर्धामा नआइपुगेपछि गत फागुन 12 गते 3 एआईजी पद थप्ने निर्णय गर्यो। हाल नेपाल प्रहरीमा जनपदतर्फ 5 एआईजी छन्। 3 जना थपिएसँगै एआईजी को संख्या 8 पुगेको छ। थपिएको दरबन्दीमा वरिष्ठलाई पाका लगाउँदै कनिष्ठलाई बढुवा गरिएको छ, जुन बढुवा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मंगलबार पनि बहस त भयो, तर यसको टुङ्गो लागेको छैन। गृह सचिव नेतृत्वको बढुवा समितिले चैत 1 गते धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको थियो। सो बढुवा सिफारिसमा असन्तुष्टि जनाउँदै प्रतिस्पर्धी डीआईजीहरू घनश्याम अर्याल, ईश्वर बाबु कार्की, प्रकाश जङ कार्कीले लोकसेवा आयोगमा उजुरी गरेका थिए। लोकसेवा र कानुन मन्त्रालयले पनि उनीहरूको उजुरी बदर गरिदियो। त्यसपछि असन्तुष्ट डीआईजीहरू अदालतको ढोका ढकढक्याउन पुगेका हुन्। अदालतमा मुद्दा विचाराधीन छ, तर अदालतले फैसला नदिँदै बढुवा परेका 3 एआईजी धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकले फुली लगाइसकेका छन्। पूर्व प्रहरी अधिकारीहरू बहालवाला प्रहरी नै अदालतसम्म पुग्नुपर्ने अवस्था आउनुले संगठन प्रतिको भरोसा कमजोर हुँदै गएको प्रश्न संकेत गर्ने टिप्पणी गर्छन्। उनीहरूका अनुसार यसले प्रहरीमा आफ्नालाई चेप्ने, कार्य सम्पादन मूल्याङ्कनमा भेदभाव हुने र राजनीतिक पहुँचका आधारमा मात्रै बढुवा पाउने अवस्था बन्दै गएको देखाउँछ। यसलाई दुईटा एङ्गलबाट हेर्न सकिन्छ। नम्बर 1 त के भनेपछि तपाईँले चित्त बुझ्दैन भनेपछि, चित्त नबुझेपछि उजुरी गर्ने ठाउँहरू र आधारहरू खडा गरिदिएका छन् एकतिर त्यो हो। तर अर्को के हो भनेपछि तपाईँको अदालतै जान सक्नुपर्ने अवस्था आयो र योभन्दा पहिला पनि के यस्ता इस्युजहरू छन्, त्यो यसले शङ्का हुन्छ। यो तपाईँ कार्यदक्षता मूल्याङ्कन चाहिँ सही रूपले राख्दो रहन्छ र सही कार्यदक्षता मूल्याङ्कन तपाईँको सही रूपमा हुन्न भन्ने धेरैको मनमा त्यो पर्छ। तपाईँको राजनीतिक भर्याङ लगाएर तपाईँ चढ्नुहुन्छ भने चाहिँ काम किन गर्ने होइन। र अर्कोतिर के हुन्छ भने तपाईँको इन्स्टिट्युसन भन्दा बाहिर हुन थाल्यो भने अनुशासनहीनता पनि एकदम बढेर जान्छ। यदि इन्स्टिट्युसनभन्दा बाहिरबाट तपाईँले राजनीतिक रूपबाट फाइदा लिन सक्नुहुन्छ भनेपछि इन्स्टिट्युसनका जुन तहहरू तोकेका छन् त्यसबाट तपाईँ किन डराउनु पर्यो, तपाईँले काम किन गर्नु पर्यो होइन। यो किसिमको तपाईँको मनोवृत्तिहरू हाबी हुन्छ जस्तो लाग्छ मलाई। बढुवामा हुने गरेको भेदभावले धेरै प्रहरी अफिसरलाई निराश बनाउने मात्रै होइन, संगठन प्रतिको विश्वास नै घटाउने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
उनीहरूका अनुसार आफ्ना मान्छे पार्नकै लागि दरबन्दी थप्ने र कटाउने रोगले अझै बढी संगठनलाई भद्रगोल बनाउँदै लगेको छ, जुन कुरा बहालवाला प्रहरी अधिकारीहरूले पनि बताउन थालेका छन्। आफू कहाँ पुगिने हो भन्ने कुराको कुनै अत्तो-पत्तो नहुने गरेको उनीहरूको गुनासो छ। यस्ता गुनासो बढ्दै गए विस्फोटको स्थिति आउन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यो अहिलेदेखि होइन, हामीले हेर्नु तपाईँको पहिलादेखि नै छ कि यो रोगै हो, धेरै पहिलादेखि विभागले आरामले हिँड्दै आएको, यस्तो सबै बोल्दै आएको समस्या छ। यहाँ त अवस्था के भइदियो भनेपछि विभागीय आवश्यकता भन्दा पनि नेताहरू र नेताका जुन प्यादाहरू भन्छु म त, जुन यस्ता कर्मचारीहरू हुन्छ नि, उनीहरूको स्वार्थमा यो थपियो। यसले त इन्स्टिट्युसनलाई फाइदा हुने, इन्स्टिट्युसनलाई हानि नै गर्छ यस्तो यसले। अनि यो सबभन्दा पहिला विचार गर्नु के पर्छ भनेपछि तपाईँको कार्यदक्षता मूल्याङ्कन क्लियर छैन भन्ने कुरा सबभन्दा पहिला असर गर्ने एउटा त्यो भयो होइन। र अर्को के हुन्छ भनेपछि तपाईँको राजनीतिकरण बढी भयो, काम गर्ने भन्दा पनि राजनीतिक के भन्छ भर्याङ प्रयोग गरेर मान्छेहरू त्यो माथि लिन पाइन्छ भन्ने एक किसिमको तपाईँको गलत नेरेटिभ पनि कायम हुन्छ। र त्योदेखि बाहेक अनुशासनहीनता होइन, अनुशासनहीनता र विभागप्रति अविश्वास खास यी हुन्। सरकारले आफू निकटका व्यक्तिलाई बढुवा गर्नकै लागि आइजीको दरबन्दी थपेको यो पहिलो पटक होइन। यसअघि दर्जनौं पटक यस्ता घटना भएका छन्। यसअघि 2077 मङ्सिर 4 गतेको मन्त्री परिषदको बैठकले एउटा एआइजी पद थप्ने निर्णय गरेको थियो, जुन निर्णय बमोजिम तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वराज पोखरेललाई एआइजी बनाएको थियो। 2075 जेठमा एआइजी को दरबन्दी कटौती गर्दै सरकारले एआइजी को संख्या 4 जनामा झारेको थियो। त्यसअघि 15 जनासम्म एआइजी राखिएको थियो। आफ्ना मान्छेलाई पार्नकै लागि सरकारले यति ठूलो संख्यामा एआइजी पद सिर्जना गरेको थियो। डिआइजी पदमा पनि यस्तै भद्रगोल थियो, जुन भद्रगोल अहिले पनि कायमै छ। सत्तारूढ दलका नेता, मन्त्री र प्रधानमन्त्रीले नै प्रहरी संगठन भित्र खेल्न खोज्दा संगठन झन थिलो बन्दै गएको छ। आफ्नै संगठनको विरुद्धमा प्रहरी अधिकारीहरू अदालत जाने अवस्था आउनुले के प्रष्ट संकेत गर्छ भने बाहिर देखिए जस्तो सामान्य अवस्था छैन प्रहरीमा। चरम भेदभाव र निराशा बढ्दै गएको छ। संगठन प्रतिको भरोसा भत्किँदै गएको छ। यो अवस्था आउनु पछाडि दुईवटा कारण छन्। पहिलो, प्रहरी अधिकारीहरू आफै धूप भेटी र घण्टी बोकेर नेता र मन्त्रीको दैलो चाहर्नु। दोस्रो, राजनीतिक दलहरूले प्रहरीलाई खेलाउन ठान्नु। यो दुवै कार्य जारी रहेसम्म प्रहरी भित्रको अन्याय र भेदभाव हट्नेवाला छैन। यही अवस्थाका कारण प्रहरी नेतृत्वमा कहिल्यै पनि को आउँदैछ भनेर अनुमान गर्न नसकिने अवस्था बन्दै गइरहेको छ। यसपटक पनि त्यही स्थिति देखिएको छ। चुनाव नजिकिँदै गर्दा को बन्न सक्छ प्रहरी प्रमुख, तो देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, चुनाव मुखैमा आइसकेको छ। प्रहरीको नेतृत्व बदलिनेवाला छ, तर सरकारले अहिलेसम्म को हुने हो भावी आइजिपी त्यसको कुनै संकेतसम्म गरेको छैन। बरु आफ्नालाई ल्याउन अनेकन तिग्डमबाजी गरिरहेको छ। एआइजी को दरबन्दी थप्नेदेखि कनिष्ठलाई बढुवा गर्नेसम्मको हरकत सरकारले गरिरहेको छ। चुनावी कमान्ड सम्हाल्ने गरी प्रहरीको नेतृत्वमा को आउने सम्भावना छ? कस्तो व्यक्ति आउँदा चुनावी सुरक्षा मजबुत हुन सक्छ? हेर्नुहोस् यो रिपोर्टमा। लामो इतिहास बोकेको नेपाल प्रहरीको नेतृत्व कसले गर्ला भन्नेमा सबैको चासो हुनु स्वाभाविक हो। यही क्रममा नेपाल प्रहरीको 29औं आइजिपी को बन्ला भन्ने प्रश्नमा सबैको नजर सोझिएको छ। प्रहरी अधिकारी र राजनीतिक चासोका आधारमा दरबन्दी घट्ने, बढ्ने, थप्ने तथा प्रहरी अधिकारीलाई बढुवा सिफारिस हुने गलत प्रवृत्तिका कारण यो पद नै विगतदेखि विवादको घेरामा छ। 1 महिना भन्दा पनि कम समय अर्थात् 2079 वैशाख 18 गते 30 वर्ष सेवा अवधिका कारण वर्तमान प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले प्रहरी सेवाबाट अनिवार्य अवकाश पाउँदैछन्। छेत्री निवृत्त भएसँगै नेपाल प्रहरीले आउँदो वैशाख 19 गते प्रहरी संगठनको 29औं आइजिपी पाउनेछ। आइजिपी थापासँगै अतिरिक्त महानिरीक्षक एआइजीहरू हरिपाल, प्रद्युम्न कार्की र निरज शाही पनि विदा हुनेछन्। आइजिपी थापाको अवकाशसँगै नयाँ आइजिपी बन्न नेपाल प्रहरी बीच चलखेल सुरु भइसकेको छ।
निर्वाचन आयोगले वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन मिति तय गरिसकेको छ। यो अवस्थामा अहिलेका आइजिपी विदा भइसक्ने भएकाले पनि अब आउने नयाँ आइजिपीले चुनावको नेतृत्व गर्ने भएकाले पनि अब बन्ने आइजिपी बारे बढी चासो बढेको छ। गृह मन्त्रालयले अथवा गृह मन्त्रालयका गृहमन्त्रीले चाहिँ केही चाहिँ तल भन्नै हुँदैन, गर्नै हुँदैन भन्ने कुरा कोही कसैको चाहिँ त्यो किसिमको अलिकति अल्ट्रा सोच छ, त्यो पनि ठिक होइन। सबै कुरामा सरुवा बढुवादेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ माथिबाट चाहिँ निर्देशन हुने अथवा चाहिँ ऊ हुने त्यो पनि ठिक होइन। मैले अघि पनि भने माथिको काम के हो र तलको चाहिँ पुलिसको काम के हो भन्ने कुरो मन्त्रालय लेभलमा अथवा पोलिटिकल लेभलमा र पुलिसको लेभलमा पुलिसको लिडरसिप लेभलमा पनि क्लियर हुनुपर्छ। माथिको लेभलले गर्ने पोलिटिकल लिडरले गर्ने के हो त भन्दा ऐन कानुनहरू बनाउने, नीति नियमहरू बनाउने, स्ट्राटेजिक प्लानिङहरू गर्ने, जो निर्देशिकाहरू गाइडलाइन्सहरू तयार गर्ने र पुलिसले ठिक ढङ्गले गरेको छ कि छैन भनेर एउटा ओभरसाइट मेकानिजमबाट माथिबाट चाहिँ अब्जर्भ गर्ने काम नेतृत्व तहको हो। तर काम गर्ने चाहिँ नि ऐन कानुन अनुसार काम गर्ने काम चाहिँ पुलिसको हो, त्यसमा चाहिँ माथिबाट हस्तक्षेप हुनु हुँदैन। कुनै पनि जस्तो अहिले चाहिँ यो सरुवाका लागि बढुवाका लागि उसले चाहिँ यसो गर उसो गर, यो चाहिँ यो मान्छे छुटाइदे, यो मान्छे राख्दे अथवा यो काम गर यो काम गर भनेर त्यो भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन र पुलिसले गर्न पनि हुँदैन। यदि त्यो गैर कानुनी छ भने पुलिसले पनि गर्न नमिल्ने काम गर्न हुँदैन भन्न सक्नुपर्छ, चाहे त्यो आइजीको लेभलले होस् अथवा चाहिँ तल जिल्लाको चाहिँ इन्चार्ज अथवा थाना चौकीकै इभन थाना चौकीकै इन्चार्ज होस्। अब नीति नियम पोलिसीहरू स्पष्ट भएनन् र चाहिँ यो आदेशका भरमा चाहिँ चल्ने भयो भने मान्छेको स्वभाव हो दौडिन खोज्छन् होइन। किनभने होइन मैले राम्रो काम गरेको छु, मैले चाहिँ यो यस्तो म यो विभिन्न पदमा हुँदाखेरि यति राम्रो काम यो कामहरू गरेँ, यो काम गरेका मेरो क्वालिफिकेसन यो छ, मेरो दक्षता यो छ, मेरो अनुभव यो छ, मेरो क्षमता यो छ, यसका आधारमा मैले प्रमोसन पाउँछु भन्ने त्यो पोलिसीले त्यो त्यही नीति नियमले गाइड गरिदियो भने मान्छे बाहिरतिर दौडिँदैन, त्यो आफ्नो क्यारियर डेभलपतिर अथवा त्यो काम गर्नेतिर बढी लाग्छ। होइन अब चाहिँ काम गर्ने भन्दा बरु चाहिँ कसैको चाकडी गरे भरा चाहिँ अथवा भनसुन गरे भरा कसैको चाहिँ सेवा गरे भरा चाहिँ प्रमोसन हुने भयो भनेदेखि चाहिँ यस्तो त चलिरहेको छ। त्यस कारणले यो राम्रो होइन, यो सङ्गठनका लागि राम्रो होइन। यो यसरी बढ्दै गयो भने हुँदै गयो भनेदेखि चाहिँ यो अन्ततोगत्त चाहिँ यस्ता सङ्गठनहरू प्रहरी मात्रै नभनौँ अरू पनि सङ्गठनमा होलान्, यस्ता सङ्गठनहरूले सशक्त हिसाबले चाहिँ अब प्रोफेसनल काम गर्न सक्दैन। सरकारले हालै मात्र थपिएको एआइजीको 3 दरबन्दी पनि चुनाव केन्द्रित रहेर र सरकारले आफू अनुकूल नेतृत्व खोज्नका लागि दरबन्दी थप गरिएको आकलन गरिए पनि वरियता मिच्न भने सरकारलाई गाह्रो छ। मन्त्री परिषदको गत फागुन 5 को बैठकले एआइजीको दरबन्दी थप्ने निर्णय गरेपछि भावी आइजिपीका लागि 4 जना प्रत्याशी देखिएका छन्। यो सँगै नेपाल प्रहरीमा एआइजीको दरबन्दी प्राविधिक बाहेक 8 पुगेको छ। त्यसअघि एआइजिपी द्वय विश्वराज पोखरेल र सहकुल थापा छेत्री आइजिपीका दावेदार थिए। एआइजिपीको दरबन्दी थपिएसँगै आइजिपी बन्ने प्रतिस्पर्धा पनि बढेको हो। दरबन्दी थपिएसँगै आइजिपीका 4 जना प्रत्याशी पुगेका हुन्। एआइजी पोखरेल र थापा सहित अहिले पछिल्लो पटक दरबन्दीबाट थपिएका 3 जना एआइजी मध्ये धीरज प्रसाद सिंह र रविन्द्र बहादुर धामनुक पनि भावी आइजिपीका दावेदार देखिएका हुन्। एआइजी वसन्त कुमार पन्त भने हालका आइजिपी शैलेश थापासँगै आगामी वैशाख 19 गते अनिवार्य अवकाश पाउँदैछन्। हाल आइजिपीका दावेदार देखिएका 4 जना एआइजी पोखरेल, थापा, सिंह र धानुक एकै ब्याजी हुन्। कसको सम्भावना कति? एआइजी विश्वराज पोखरेल भावी 29औं आइजिपीका 4 दावेदार मध्ये एआइजी विश्वराज पोखरेल 1 नम्बरका दावेदार हुन्, किनकि उनी प्रहरी नियमावली अनुसार नि सबै कुरामा अघि देखिएका छन्। 29 चैत 2049 मा प्रहरी निरीक्षक इन्सपेक्टरबाट सेवा प्रवेश गरेका पोखरेल एसपी बढुवा हुँदा आफ्नो ब्याचको 5औं स्थानमा थिए। त्यो बेला धीरज प्रसाद सिंह ब्याचको पहिलो नम्बरमा थिए, तर एसएसपी बढुवादेखि पोखरेल पहिलो नम्बरमा आए। हालका आइजिपी छेत्रीको ब्याचसँगै बढुवा भएका पोखरेलले त्यो बेला समेत अघिल्लो ब्याचकालाई पछि पारे। सडक दुर्घटनामा डीआइजी सुशील भण्डारीको मृत्यु भएपछि पोखरेल वैशाख 2076 मा एक्लै डीआइजीमा बढुवा भए। त्यसपछि उनी 15 मङ्सिर 2077 मा एआइजीमा बढुवा भए। त्यो पनि दरबन्दी थप गरेर
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पोखरेललाई बढुवा गर्नकै लागि एआइजीको दरबन्दी सिर्जना गरेको थियो। अस्वाभाविक छलाङ मारेका पोखरेल आइजिपीको प्रबल दावेदार हुन्, तर उनलाई एमालेको ट्याग लागेकाले वर्तमान गठबन्धन सरकारले आइजिपी बनाउँदैनन् कि भन्ने आकलन पनि हुन थालेको छ। निर्वाचनमा आफूहरूलाई सहयोग गर्ने चिन्ता प्रधानमन्त्री देउवा र गृहमन्त्री बालकृष्ण खाँडको छ। एआइजी सहकुल थापा आइजिपी बन्न चर्को लबिङ गर्ने अर्का एआइजी हुन् सहकुल थापा। डिआइजीमा सिंह र धानुकसँगै बढुवा भएका उनी थपिएको दरबन्दीबाट एआइजीमा बढुवा भएका थिए। उनलाई पनि देउवाले पत्ते हाल्ने अवस्था छैन, तर वरिष्ठताको आधारमा पोखरेल पछिको दोस्रो वरियतामा पर्छन्, जसले गर्दा थापा पनि आइजिपीका बलियो दावेदार देखिन्छन्। एआइजी धीरज प्रसाद सिंह एआइजीमा बढुवा भएका सिंह र धानुक पनि पोखरेलकै ब्याची हुन्। एसपीसम्म 1 नम्बरमा रहेका सिंह एसएसपी बढुवामा शीर्ष 3मा परेका थिए। सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले आइजिपी बनाउन चाहेका छन्। सुदूरपश्चिम घर भएका तथा एआइजीको तेस्रो वरियतामा रहेका सिंह पनि भावी आइजिपीको उत्तिकै बलियो दावेदार देखिएका छन्। एआइजी रविन्द्र बहादुर धानुक भावी आइजिपीका दावेदार मध्येका अर्का भाग्यमानी दावेदार हुन् एआइजी रविन्द्र बहादुर धानुक। सुदूरपश्चिम घर भएका धानुकलाई पनि देउवाकै साथ छ। प्रहरीले सञ्चालन गर्ने अपरेसनहरूमा धानुक अब्बल प्रहरी अधिकारीका रूपमा परिचित छन्, जसले गर्दा पनि देउवाले उनलाई एआइजीमा बढुवा गरेका हुन्। हुन त सिंह डिआइजीमा 6औं र धानुक 8औं वरियता क्रममा छन्, तर प्रधानमन्त्री देउवाले सिंह र धानुक मध्ये एकजनालाई आइजिपी बनाउन चाहेको उनी निकटका नेताहरूले बताएका छन्, जसले गर्दा पनि नेपाल प्रहरीको 29औं आइजिपी, जसले स्थानीय निर्वाचन समेत गराउने ठूलो दायित्व छ, त्यसैले राजनीतिक वृत्तमा समेत अहिले भावी आइजिपी कसलाई बनाउने, को बन्छ भन्ने विषय निकै चासोका साथ हेरिएको छ। प्रहरीले आफ्नो इमानदारितामा बसिरहने हो भने सम्भवतः राजनीतिक दल र नेताहरूको पुच्छर बन्नुपर्ने थिएन। सरुवा र बढुवाको आशमा देवालय धाए झैँ धाउनु पर्ने थिएन। संगठनभित्र आफ्नै नियम र पद्धतिहरू छन्। ती नियम र पद्धतिले प्रहरीलाई नतिजा अनुसार ठाउँमा पुग्थे। तर विडम्बना आज आइजिपी हुने सपनामा प्रहरी अधिकारीहरू गृहमन्त्री प्रधानमन्त्रीसँग अनेकन नाता गाँसेर गाउँले ठुलो बाउ ठुली आमा काका काकीदेखि मामा ससुरोको 7 पुस्ते साइनो लगाउँदै धाउने स्थितिमा छन्। यसो गर्न नसक्नेहरू पेलिने मात्रै होइन, बढुवा समेत नहुने स्थितिमा छन्। प्रहरीमा बढुवाको विभेदले निम्ति आएको दुःखद परिस्थिति देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। नेपाल प्रहरीमा जसले कुनै पार्टीको निकट रहेर गतिविधि गर्छ, पृष्ठपोषण गर्छ, तिनी अधिकारी बढुवाको पहिलो सूचीमा पर्छन्। उसले चाहेको ठाउँमा सरुवा हुन्छ। यही कुनै अफिसर चाकडबाजीमा नलाग्ने हो भने उसको स्थिति यति तनावग्रस्त बन्छ र ऊ यस्तो परिस्थिति सहन बाध्य हुन्छ कि उसले आत्महत्याको परिस्थिति रोज्नुपर्ने अवस्थामा पुग्छ। त्यसैको परिणति होला धेरै वरिष्ठ अधिकृतहरूले आत्महत्या गरेका छन्, फसाइएका छन्। उनका केही ज्वलन्त उदाहरणहरू छन् जसले प्रहरी सेवामा लागेको लामो समयपछि पछुतो मान्दै सेवाबाट मात्रै बिदा लिएनन्, जीवनबाटै बिदा लिएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। नेपाल प्रहरीमा काबिल अफिसरहरूको जमात जति छ त्यो भन्दा धेरै चाकडी, चाप्लुसी र खुराफाती गर्नेहरूको भिड छ। जहाँ प्रमोसन हुन काम देखाउने होइन, शक्ति केन्द्र धाउनेको संख्या अधिक छ। काम गर्नेलाई फसाउने र बसी बसी खानेलाई अवसर दिने परिपाटी आज होइन, वर्षौंदेखि नेपाल प्रहरीमा मौलाइरहेको छ। आन्तरिक दाउपेच र राजनैतिक हस्तक्षेपका कारण बठ्याई र फट्याई गर्नेहरू उँभो लागिरहने र सोझो हिसाबले काम गर्नेहरू दब्बिरहने परिपाटी अन्त्य भएको छैन। नेपाल प्रहरीका अधिकारीहरूलाई शक्ति केन्द्र धाउन बाध्य बनाउने र संगठनलाई नै जर्जर बनाउने काम चाहिँ राजनीतिक दल र सरकारहरूले गरेको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। उनीहरूका अनुसार वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर प्रहरी संगठनलाई खेलाउन जस्तो बनाइएको छ। पोस्टिङदेखि प्रमोसनसम्ममा सरकारको हस्तक्षेपका कारण यहाँ कैयौं काबिल प्रहरी अफिसरहरू अवसरबाट वञ्चित भइरहेका छन्। प्रहरी अधिकृतहरूले गरेको कामको चाहिँ नि मूल्याङ्कन वस्तुनिष्ठ हिसाबले चाहिँ नि हुन सकेको देखिएको छैन। विगतको त्यो अभ्यास चाहिँ नि हामीले देख्यौं। किन छैन भन्दाखेरि तपाईको प्रहरी अधिकृतहरूलाई अवसर दिने सवालमा पदोन्नतिको कुरा होस् कि
अथवा कुनै तपाईँको चुनौतीपूर्ण चाहिँ नि सबैले चाहिँ नि आकर्षक पद हो भन्ने हिसाबले जुन पदलाई चाहिँ नि मूल्याङ्कन गरिरहेको हुन्छ नि समाजले, त्यो पदमा उनीहरूलाई जिम्मेवारी दिने हिसाबले होस्। प्रहरी प्रधान कार्यालय नक्सालको चाहिँ नि ल्याकतले चाहिँ नि गर्छ जस्तो मलाई केही समय केही दृष्टान्तहरू हेर्दा लाग्दैन। किन प्रहरी महानिरीक्षकलाई कुनै पनि प्रहरी अधिकृत कस्तो छ भन्ने कुरो प्रहरी महानिरीक्षकलाई सबै कुरो थाहा हुन्छ हैन। उहाँलाई कार्यगत स्वतन्त्रता दिनुपर्छ हैन। हेडक्वार्टर भित्रको प्रशासनिक गतिविधिको सम्पूर्ण चाहिँ जिम्मा प्रहरी महानिरीक्षकलाई दिनुपर्छ। किनभने कुनै पनि प्रहरी अधिकृतको चाहिँ नि स्तर, क्षमता हैन, सङ्गठनप्रतिको निष्ठा, व्यावसायिकता भन्ने कुरो सङ्गठनको प्रमुखलाई थाहा हुन्छ। उहाँलाई दिनुभयो भने मात्रै कुन ठाउँमा कुन प्रहरी अधिकृतलाई राख्ने हो त्यो चाहिँ नि उहाँले राख्नुहुन्छ र मूल्याङ्कन पनि तपाईँको करिब करिब सन्तोषजनक ढङ्गले हुन्छ। प्रहरीभित्र मात्रै होइन कि एज ए होल कर्मचारी तन्त्रमा तपाईँ राजनीतिकरण एकदम बढी भएको छ र त्यो इस्यु उठि पनि रहेछ त्यो। र अर्कोतिर के हुन्छ जुन तपाईँले भन्नु खोज्नु भएको कुरामा राजनीतिकरण भएको छ र त्यसबाट बेनिफिटेड हुने तपाईँको सबै होइनन्। फेरि राजनीतिक जुन स्वार्थ छ त्यसबाट बेनिफिटेड हुने भनेको तपाईँको सानो समूह छ कि सानो समूह छ होइन। र समस्या के आइदिन्छ भनेपछि तपाईँको राम्रा मान्छे त्यसबाट बेनिफिटेड हुँदैनन् होइन, हुँदैनन्, बेनिफिटेड हुँदैनन्। त्यसले गर्दा के छ भनेपछि सरुवा बडुवा लगायतका कुराहरूमा ती मान्छेहरूको हालमुहाली हुन्छ होइन। त्यसले गर्दा के हामीले बाहिरबाट हेर्दाखेरि के देखिन्छ भनेपछि तपाईँको जुन प्रोफेसनल मान्छेहरू छ नि, जोलाई जहाँ जानुपर्ने ती मान्छेहरू त्यहाँ नगएको देखिन्छ होइन। र ती मान्छेहरू जुन प्रोफेसनल मान्छेहरू छन् त्यो राजनीतिक जुन दौड भएको छ त्यसबाट बाहिर भएको देखिन्छन्। राजनीतिक हस्तक्षेप र आन्तरिक दाउपेचकै कारण प्रहरी संगठनलाई नै खेलाउन जस्तो बनाइएको पूर्व प्रहरी अधिकारीहरूको टिप्पणी छ। आफ्नो स्वार्थका लागि ऐन नियम नै परिवर्तन गरिदिने, राम्रालाई भन्दा हाम्रालाई काखी चेप्ने परिपाटी मौलाइरहेको छ प्रहरीमा, जसका कारण अनाहकमा कैयौं काबिल प्रहरी अफिसरहरू शहीद भएका छन्। अवसरको पर्खाइमा चरम असन्तुष्टि वा डिप्रेसन बोकेर घर फर्किन बाध्य छन्। अहिले त के भयो भन्दाखेरि साङ्गठनिक मेमोरीमा राम्रो प्रहरी अधिकृत भनेर दरिएका नामाङ्कृत प्रहरी अधिकृतहरूले चाहिँ नि तपाईँको चुनौतीपूर्ण अवसरहरूमा चाहिँ नि आफ्नो जिम्मेवारी वहन गर्न पाएको चाहिँ नि देखिँदैन। अहिले त के भइदियो भन्दाखेरि स्टन्ट गर्ने प्रहरी अधिकृतहरू छोटो समय, किनभने कति समय बस्छु थाहा छैन उहाँहरूलाई, 1 महिना 2 महिना निगाहमा हो होइन। रेजा संस्कृतिबाट म भन्छु नि, रेजा भनेको टिक लाउने, रेजा संस्कृति र निगाहबाट अलङ्कृत हुने पद पाउने भइसकेपछि कोही सङ्गठनप्रति जवाबदेही किन हुन्छ होइन। त्यो नेताप्रति हुन्छ जसले चाहिँ नि प्रहरी अधिकृतहरूको पोस्टिङ गर्छ, अवसर दिन्छ, पदोन्नति गर्छ। त्यस्तो संस्थाहरूप्रति प्रहरी अधिकृतहरू चाहिँ नि तपाईँको झुकाव देखिन्छ होइन। अब यसमा प्रहरी महानिरीक्षकको चाहिँ नि हस्तक्षेप हुने हो भने राम्रा प्रहरी अधिकृतहरू फिल्टर भएर चाहिँ नि विभिन्न के अरे अवसरको क्षेत्रमा आउँछन्। करिब करिब चाहिँ त्यो नभएको जस्तो अवस्था छ। यसको सबभन्दा ठुलो समस्या के हो भनेपछि तपाईँको कार्यदक्षता मूल्याङ्कन जुन छ नि त्यो त्यति प्रष्ट पनि छैन, नम्बरी कुरा होइन। र अर्को समस्या के छ भने तपाईँको त्यो मूल्याङ्कनमा तपाईँको ट्रान्सपेरेन्सी पनि छैन कि। त्यसले गर्दा के हुन्छ भनेपछि आफूले काम गर्नुभन्दा पनि हल्ला बढी गर्नुपर्ने अवस्था छ। यो अहिले मात्रै होइन, पहिलादेखिको अवस्था हो यो होइन। त्यसले गर्दा के हुन्छ भनेपछि जो काम गर्ने मान्छे छ, जो प्रोफेसनल मान्छे छ, उसले हो हल्ला गर्दैन र के हुन्छ सकेसम्म लाइमलाइटबाट त्यस्ता व्यक्तिहरू बाहिर हुन्छन् र काम कम गर्ने तर हल्ला बढी गर्ने मान्छेहरू यसबाट बढी बेनिफिटेड हुन्छन्। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको त्यस्ता व्यक्तिहरू जो प्रोफेसनल हुँदैनन्, हल्लाको भरमा अगाडि बढेका मान्छेहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरू तपाईँको कुनै जिम्मेवारी दिँदाखेरि के हुन्छ, जिम्मेवारी उनीहरूले पुरा गर्न सक्दैन होइन। र अस्ति भर्खर मात्रै पनि मैले एउटा लेख लेखेको छु कि तपाईँको त्यो लेख पनि यसमा सान्दर्भिक हुन्छ। हाम्रो बाहिरको सोचाइ के छ भने सबै पुलिस भनेको तपाईँको इन्भेस्टिगेटर हुन्, यो सबै पुलिस चाहिँ पुलिसिङ गर्न सक्छन् भन्ने जुन एउटा सोच छ नि, त्यसबाट हामीहरू बाहिर बाहिर सोच्नुपर्ने हुन्छ होइन। प्रोफेसनल स्किल भएका मान्छेहरू छन् पुलिसमा, नभएका होइनन्, एकदमै प्रोफेसनल स्किल डेभलप गरेका मान्छेहरू छन्, तर ती कता कता स्याडोमा छन् कि जस्तो लागिरहेको छ मलाई। व्यक्तिवाद हाबी हुँदै गएको प्रहरीमा सिस्टमले कम शक्तिमा भएको एउटा नेताले जसलाई चाहन्छ त्यसको मात्रै उन्नति हुने प्रवृत्ति ज्यादा मौलाउँदै गएको छ।
जसका कारण सँगैका साथी कहाँबाट कहाँ पुग्दा चुपचाप काम गर्ने प्रहरी जहाँको त्यही हुने अवस्था सिर्जना भएको छ। जस्तो एउटा उदाहरण हेर्नुहोस्, यी एसएसपी राजेन्द्र चौधरी हुन्। 2049 वैशाख 19 गते इन्सपेक्टरबाट प्रहरी सेवामा भर्ती भएका उनी 2062 सालमा बल्ल डिएसपी बने। 2069 मा एसपी र 2074 मा एसएसपी मा बढुवा भएका हुन्। विभिन्न जिल्लाको कमान्ड सम्हालेका उनी काबिल प्रहरी अफिसरकै रूपमा चिनिन्छन्, तर उनी एसएसपी बाट माथि उठ्न पाएका छैनन्। ताकि उनी सँगैका ब्याजी शैलेश थापा छेत्री अहिले नेपाल प्रहरीको प्रमुख अर्थात् आइजी छन्। अबको केही महिनामा बढुवा नभए उनी आगामी वैशाख 18 गते आइजी शैलेश थापा छेत्रीसँगै अनिवार्य अवकाश लिएर घर फर्किनेछन्। प्रहरीमा एउटै ब्याजको काबिल नै भनिएको कोही साथी एसएसपी में अड्किनु पर्ने, कोही आइजी सम्म पुग्ने, यस्तो कसरी हुन्छ? पूर्व प्रहरी अधिकारी भन्छन् यो सबै खेल हो, यहाँ यस्तो चलिरहन्छ। यहाँ अवस्था के आइदियो भनेपछि राजनीतिकहरूले आफ्नो स्वार्थमा कहिले संख्या बढाएर 15-16 पनि पुऱ्याइदिने, कहिले संख्या घटाएर तपाईँ 4-5 पनि पुऱ्याइदिने होइन। यो त कस्तो देखिन्छ भने तपाईँ म्युजिकल चेयर खेल जस्तो देखिन्छ कि आफ्नो मान्छे छ भने कुर्सी थपिदिने, आफ्नो मान्छे छैन भने तपाईँ कुर्सी झिकिदिने। किनकि पुलिसको डिमान्ड कति हो, पुलिसको आवश्यकता कति हो, त्यसको लागि त धेरै प्रक्रियाहरू छ कि यो सङ्ख्याको दरबन्दी बढाउनु घटाउनु भनेको तपाईँको त्यति सजिलो कुरा होइन। जुन ओएनएम भन्छ नि, ओएनएमको तपाईँको धेरै प्यारामिटरहरू छन्, त्यो प्यारामिटर फुलफिल गरिन र मैले अघि भने जस्तो तपाईँको त्यो प्यारामिटर फुलफिल नगरेर आफ्नो मान्छेलाई यदि बनाउँछ भने कुर्सी थपिदिने, आफ्नो मान्छेलाई यदि छैन भने कुर्सी झिकिदिने। यसले गर्दा तपाईँको यसको असर चाहिँ राम्रो परिरहेको छैन इन्स्टिट्युसनमा। अहिले प्रहरी अतिरिक्त महानिरीक्षकको तपाईँको निजामती हिजोसम्म है, अब आजको दिनमा के छ मलाई थाहा छैन, हिजोसम्म निजामती प्रशासनको एउटा खर्दारलाई नायब सुब्बा चाहिँ नि बनाउनको लागि राज्य सञ्चालकहरूले सक्थेन, सम्बन्धित नेता मन्त्रीहरूले सक्थेन एउटा खरिदारलाई नायब सुब्बा चाहिँ बनाउन। तर नेपाल प्रहरीका प्रथम श्रेणी र विशिष्ट श्रेणीका चाहिँ नि अधिकृतहरूले तपाईँको ती पदहरू गोजीमा राखेर चाहिँ हिँडेको होइनन्। अहिले पनि हिँड्ने चाहिँ नि शरत छ नि, आवश्यकता अब तपाईँको सङ्गठन सर्वेक्षण नगरिकन चाहिँ नि पद थप्यो, फेरि काटिदियो। यो त कस्तो भन्दाखेरि प्रहरीको सेवा दिने संयन्त्रलाई चाहिँ नि एकदम कमजोर बनाउने, सिङ्गो प्रहरी सङ्गठनकै मनोबल गिराउने र प्रहरी अधिकारीहरूको बिचमा चाहिँ नि मनमुटाव चाहिँ नि सिर्जना गर्ने। यो त राज्यले गर्न हुन्न, यो त राज्यले त यी सङ्गठनलाई त समेटेर लिएर जाने, सदस्यहरूलाई समेटेर लिएर जाने हो। कुनै पनि पदको सिर्जना तपाईँको सङ्गठनको संरचना, सङ्गठनको आकार र जिम्मेवारीमा बेला बखत आएको हेरफेर अनुसार पदहरू थपघट हुनु चाहिँ नि स्वाभाविक हो। तर यो थपघट हुँदाखेरि तपाईँको औचित्य र आधारको पुष्ट्याइसहित वैज्ञानिक आधारमा चाहिँ हुनुपर्छ हैन। तर यहाँ त कस्तो भयो भन्दाखेरि व्यक्तिको अनुहार हेरेर चाहिँ नि नयाँ नयाँ पदहरू सिर्जना हुने, व्यक्तिको अनुहार हेरेर सङ्गठनको नयाँ नीति बन्नु, यो जस्तो सङ्गठनको लागि दुर्भाग्य केही पनि होइन। नेपाल प्रहरी भित्र सरुवा बढुवाको चरम व्यथितिका कारण धेरै प्रहरी अफिसरहरू डिप्रेसनमा पुगेका छन्, केहीले आत्महत्या समेत गरेका छन्। एसएसपी सुशील कुमार यादव यसैको एउटा उदाहरण हुन्। गएको पुष 9 गते उनी भैरवा स्थित आफ्नै कार्यालयको क्वार्टरमा झुन्डिएको अवस्थामा मृत भेटिए। कारण खोजी गर्दै जाँदा उनीहरूको परिवारले बताए अनुसार सँगैका साथी एआइजी हुँदा आफूले डिआइजीमा समेत बढुवा नपाएको भन्दै उनी निराश थिए। यही कारण डिप्रेसन हुँदै उनले आत्महत्याको बाटो रोजे। यादव एआइजी विश्वराज पोखरेलको ब्याजी हुन्। नेपाल प्रहरी भित्र सरुवा बढुवा र प्रमुख छान्ने कुरा अब संगठन भित्र मात्रै सीमित रहेन। यो राजनीतिक दलका नेताको स्वार्थ, अदालतको आदेश र अन्य निकायको सनकमा पनि भर पर्न थालेको छ, जसका कारण संगठन थिलथिलो त बन्दै गएको छ नै, काबिल अफिसरहरू निराश भएर घर फर्किन र आत्महत्याको बाटो रोज्न समेत विवश हुँदै गएका छन्। यो प्रहरी संगठनका लागि मात्रै होइन, देशकै लागि भयानक स्थिति हो। हौस् त, आजका लागि समय चक्र यति नै। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।